भर्खरै एसएससी एसिया कप इस्टर्न रिजन क्वालिफायरमा खराब प्रदर्शन गरे बापत एसिया कप छनौटबाट बाहिरिसकेको नेपाली क्रिकेट टोलीले अब आइसिसी विश्वकप लिग दुई अन्तर्गत आफ्नो दोस्रो त्रिदिवसीय एकदिवसीय क्रिकेट सिरिज खेल्दैछ। खेल अप्रिल 20 देखि 27 तारिकसम्म नामिबियामा हुँदैछ। उक्त सिरिजमा घरेलु टोली नामिबियासँगै नेपाल र स्कटल्यान्डको सहभागिता रहनेछ। सिरिजमा प्रत्येक टिमले हरेक टिमसँग दुई खेल खेल्नेछन्। अप्रिल 20 देखि 27 तारिकसम्म चल्ने भनिएको उक्त सिरिजको खेल तालिका भने सार्वजनिक भइसकेको छैन। यद्यपि खेल 20, 21, 23, 24, 26 र 27 अप्रिलमा हुने निश्चित छ, जसमा नेपालले नामिबियासँग 2 र स्कटल्यान्डसँग 2 गरी 4 एकदिवसीय अन्तर्राष्ट्रिय खेल खेल्नेछ। एकदिवसीय सिरिजसँगै नामिबियामै टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज पनि हुने भएको छ। उक्त टी20 सिरिजमा पनि नेपाल र स्कटल्यान्डसँग घरेलु टोली नामिबियाको सहभागिता रहनेछ, जसमा नेपालले नामिबिया र स्कटल्यान्डसँग 1-1 टी20 अन्तर्राष्ट्रिय खेल खेल्नेछ। तर टी20 सिरिज एकदिवसीय सिरिजको अगाडि हुने वा पछाडि हुने भन्ने कुराको चाहिँ निश्चित भइसकेको छैन। आइसिसीको 2019-2023 अन्तर्राष्ट्रिय क्रिकेट टुरमा नेपाल, नामिबिया र स्कटल्यान्ड बिचको टी20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिज पनि समावेश छ। त्यस्तै नामिबियासँग एउटा थप एकदिवसीय खेल समेत खेल्ने आइसिसीको क्यालेन्डरमा रहेको छ। आइसिसी विश्वकप लिग बीमा 7 देश सहभागी छन्, जसमा नेपाल आफ्नो घरेलु ढङ्गसनामा भएको ओमान र युएसए विरुद्धको सिरिजमा 4 खेलमा 2 जित निकाल्दै 4 अङ्कको साथमा 6 स्थानमा रहेको छ। हवस् त, आजलाई यति नै। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।